Key Entertainment presents Wai Wai Quick Pyro Comedy Club with Champions. Title sponsor, Wai Wai Quick Pyro. Flavored instant noodles. It's delicious. Powered by Bridge Cement. Expert's choice. Banking partner, Siddhartha Bank. Sambandha, Sadaibhari Lai. Energy partner, Speed Energy Drink. Life insurance partner, Reliance Life Insurance. Khulera Jion. Sponsored by Sri Steel TMT. Aaj ko dam ko saath mein. Pepsi. Har ghoot mein swag. Yeti Carpet. Carpet ko Sehensha. Education partner, Expert Education and Visa Services. Makeup partner, Divan Unisex Salon. Production partner, Free Production. YouTube partner, OSR Digital. Radio partner, Himalaya FM Network. Comedy Champion 87.6. Marketed by Key Advertising. Welcome to Wai Wai Quick Pyro Comedy Club with Champion, powered by Bridge Cement, banking partner Siddhartha Bank. सर्वप्रथम हाम्रो स्टुडियोको अडियन्सलाई धेरै धेरै स्वागत गर्न चाहन्छौं किनभने एपिसोड यो 49th एपिसोड रेकर्ड भइरहँदा उहाँहरू बाहिर बसेर कुरिरहनु भएको थियो र यति धैर्य भएर हाम्रो कार्यक्रम हेर्नको लागि तपाईहरु आइदिनुहुन्छ, वेट गर्दिनुहुन्छ र इन्जोय गर्दिनुहुन्छ. एकचोटी आफ्नो लागि ताली बजाइदिनुस् प्लिज. त्यसपछि आज पिंक कलरमा सजिएर आउनु भएकी हामी सबैकी प्यारी दीपाश्री निरौलालाई स्वागत गरौँ. थ्यांक यू. आजको यो 50औं एपिसोड कहिलेकाहीँ कस्तो कस्तो संयोगहरू भन्छन् नि त हैन. यो 50औं एपिसोड हुनुमा पनि यस्तै एउटा संयोग छ. त्यसैगरी दीपा दिदी पिंकी भएर आउनुमा पनि एउटा संयोग छ किन भन्दाखेरि आउने शुक्रबार सिनेमा वहाँकै रिलिज हुँदैछ. दर्पण सलाम हजुर. र आज पनि हामीले छक्का पञ्जा 4 को टिमलाई बोलाएका छौं. सिनेमा ठूलो छ त्यही भएर स्टार कास्ट पनि ठूलो छ. एक एपिसोडले भ्याएन त्यही भएर दुई एपिसोडसम्म तन्कायौं हामीले. अबको क्रममा म स्वागत गर्न जाँदै छु छक्का पञ्जा 4 का 3 जना प्रमुख पात्रहरूलाई जसले छक्का पञ्जा 4 को जिम्मेवारी आफ्नो काँधमा बोक्नु भएको छ. स्वागत गरौँ हामी सबैका प्यारा अभिनेता दीपक राज गिरी, त्यसैगरी केदार घिमिरे, उहाँलाई त हामी मान्ने बुढाको नामले चिन्छौँ. त्यसैगरी सुन्दर नायिका बेनिसा हमाललाई. सबैभन्दा पहिला आउने शुक्रबार चलचित्र छक्का पञ्जा 4 रिलिज हुँदैछ. त्यसकै प्रमोसनको लागि दीपक दाई आउनु भएको छ. अघि मैले दुईटा कोइन्सिडेन्स भनेको थिएँ, एउटा छुटेछ किनभने दीपक राज गिरी नै त्यो व्यक्तित्व हो जो चाहिँ यो शोको एपिसोड 1 मा पनि आउनु भएको थियो र आज 50औं मा पनि आउनु भएको छ. यहाँहरु तीनैजनालाई कार्यक्रममा स्वागत छ. धन्यवाद सर सो मच. अब दीपक दाई र बेनिसालाई दोस्रोचोटी स्वागत छ. हजुर. माग्ने दाईलाई पहिलोचोटी स्वागत छ. यो भन्दा अगाडि केदार दाई चाहिँ हाम्रो कमेडी च्याम्पियनमा पनि आउनु भएको थियो अनि हामीले चाहिँ सबैलाई रोस्ट हान्छौँ भनेर अलि एक लेभलको प्राउड पनि गर्थ्यौं. दाईले आएर हामीलाई धुलो पिठा बनाएर जानु भएको थियो. एउटा प्रश्न बेनिसालाई सोध्न मन लाग्यो मलाई. ओके है दिदी. क्वेशन के भने दीपक राज गिरीसँग सिनेमा गर्नेहरूले बिहे गर्छन्, बेनिसाको बिहे कहिले हो? टाइम आएपछि म खोज्दै छु, म प्र्याक्टिस गरिरहेको छु त्यही भएर खास यो शोमा पनि बेहुलो खोज्नै आएको हो. को हुनुहुन्छ? ल है तपाईहरु अडियन्समा जो जो हुनुहुन्छ रेडी हुँदै गर्नु होला. जम्मा दुईटा हात उठिराखे. क्या डिसअपोइन्टेड भयो म. अरूको अलिकति उहाँलाई साडीमा देखेर अलिकति त्यस्तै भयो होला. सिनेमा हेर्ने गर्नुस्, उहाँको धेरै रूपहरु देख्न पाइन्छ त्यहाँ. एनीवेज यहाँहरु सबैलाई स्वागत छ. अब छक्का पञ्जा 4 को बारेमा कुरा गरिहालौँ. दाइ अरू छक्का पञ्जा र यसमा के फरक छ? फरक एउटा त 4 भनिने फरक हो, पहिला 3 थियो. अनि अर्को फरक चाहिँ पहिला अलि त्यो फ्यामिली ड्रामा जस्तो हुन्थ्यो, यसपटक अलि पोलिटिकल ड्रामा छ हैन. यो अलि फरक छ, अलिकति स्वाद फरक पाइन्छ. यो चोटी चाहिँ दीपक दाइले सिनेमामा राजनीति गर्दै हुनुहुन्छ अनि रियल लाइफमा पनि राजनीति छ घरमा श्रीमती हुँदा हुँदै बेनिसा जी जस्तो चक्कर हुनु रहेछ उहाँको ट्रेलर हेरेर दाइ यो एउटा बानी चाहिँ छोड्नु पर्यो यत्रो हुटिङ आउँदा पनि दीपाश्रीको आवाज सुन्दैन यार दाइ तपाईले यादै गर्नु भन्छ के एउटा कुरा आज दीपक दाइ पनि आउने भनेपछि दिदी लगभग नाइट ड्रेसमै हुनुहुन्छ अब केदार दाइको के कुरा गर्ने छक्का पञ्जाको उहाँको एउटा सिग्नेचर डायलग छ त्यो नभइकन ट्रेलर कम्प्लिट हुँदैन हल्का रमाइलो यो फिल्ममा कतिको रमाइलो हुन्छ त दाइ यो फिल्म त अब हास्य विधामा बनेको भनेपछि रमाइलो त हुन परि नै हाल्यो हजुर अब हामीलाई धेरै रमाइलो लागेको छ दर्शकलाई कस्तो लाग्छ अवश्य पनि रमाइलो लाग्नेछ उहाँहरू रियल लाइफमा जति राम्रो हुनुहुन्छ सिनेमामा त्यति नै बढी बदमासी गर्नुहुन्छ यो बदमासीमा बेनिसा जी पनि जोडिनु भएको छ उहाँहरूको बदमासी हामी आउने शुक्रबार गएर हेर्नेछौँ आज चाहिँ हामी हजुरहरूलाई हँसाउने कोसिस गर्छौँ एकैछिन चेयरमा बस्दिनु होला आज चाहिँ मैले छुट्टाइदिएँ ल दीपक दाइ र दिपाजीलाई आज मसँग वेल अब चाहिँ कार्यक्रमलाई सुरुवात गर्ने बेला भएको छ म एकैछिन अस्ताउँछु किनभने मेरा केही साथीहरू आउनुहुनेछ यहाँहरूलाई हँसाउने प्रयास गर्नुहुनेछ अब भने आरम्भ गरौँ वाई वाई क्विक पाइरो कमेडी क्लब विथ च्याम्पियन जिन्दगीमा मैले नबुझेका तीनटा कुरा छन् दासढुङ्गा हत्याकाण्ड दरबार हत्याकाण्डको रहस्य र विशाल भण्डारीलाई यो शोको होस्ट किन बनाइयो होस्टरदेखि रोस्टरसम्म छक्का पञ्जा गर्नेदेखि सत्ताको सिंहासनमा बस्नेसम्म सबैलाई मेरो नमस्कार मेरो नाम सुबोध गौतम भन्दाखेरि कसैले सोध्छन् पुण्य गौतमको भाइ हो मलाई झनन्न रिस उठ्छ अनि म गाली गरिदिन्छु गाली गरेपछि ए यो विशाल गौतमको भाइ रहेछ क्या तर म विशाल गौतमको पनि भाइ होइन विशाल गौतमले मलाई दाई भन्ने गर्छ तर के गर्नु दाई भनिरहन्छ अनि मुख छोडिरहन्छ चाउचाउ पाइरो कमेडी क्लब विथ च्याम्पियनको 49औं एपिसोड जाँदा पनि गेस्टमा बस्न मैले आस्था गरेको होइन तर म आज 5 मिनटको समय माग गरेर पर्फर्मको लागि आएको छु थाहा छैन यो 5 मिनटको मेरो समयभित्र अरू पनि कोही छिर्न सक्छन् यहाँ तर जो पहिला छिर्छ अथवा जो छिर्छ उसले पहिला भण्डारीलाई नै ताक्छ म सकेसम्म सबैलाई को बारेमा मिलाएर कुरा गर्नेछु वास्तवमा मान्छेको नाम र थरको सबैले सम्मान गर्नुपर्छ र उच्चारण गर्दा शुद्ध उच्चारण गर्नुपर्छ भन्ने मेरो मान्यता हो जस्तो कि धितालको धी झिक्दियो भने ताल मात्रै बाँकी रहन्छ रिजालको रि झिक्दियो भने जाल मात्रै बाँकी रहन्छ बरालको ब झिक्दियो भने राल मात्रै बाँकी रहन्छ नेपालबाट ने झिक्दियो भने पाल मात्रै बाँकी रहन्छ त्यसकारण हमालको चाहिँ कसैले केही नजान्छ नमिल्ने कुरा त गर्नु भएन नि पाण्डेजी को पोखरी में पौडेल पौडिन्थे रे सिग्देलसँग सिस्नु खेल्दै दबाडी दौडिन्थे रे घिमिरेले घिउ चोरी छस् भण्डारीलाई भन्यो नेउपानेले न्यु खोजेर गौतमलाई गोद्यो देउता बोक्थे देवकोटाले सेउला सापकोटाले बाँसको झ्याङै बोकी हिँड्छु भन्थे बाँसकोटाले आचार्यले अचार दिँदा ढकाल ढिडो निल्ने आज मुद्दा पर्यो भने भोलिपल्टै मिल्ने थियो हाम्रो हिजोको संस्कृति हो खाले आज भोलि मान्छेहरू एक्लै हिँड्न थाले ओलिओका लिएर बस्लान् दाहाल दाउ हेर्लान् देउबासँग देउदेउ भन्दै वरिपरि घेरलान् रवि दाई खोस्यो भाग आफ्नै थालको ल्याङ भयो साँच्चैको ल्याङ भयो ख्याल ख्यालैको गतिलो तालमा गाउने भएको त किन यस्तोमा आइरहनु पर्छ आमी स्वतंत्र भएका मात्रै हौं, छाडा भएका होइनौं, नेपाली जनताबाट कहिल्यै पनि टाढा भएका होइनौं। मान्छे नहाँसे पनि आजभन्दा धेरै वर्ष पहिले म यहाँको चलन भन्ने कार्यक्रम चलाउने गर्थे, तर यहाँको चलन कस्तो छ भन्ने कुरा भर्खरै मात्रै उदाङ्गो भएको छ। हामी सरकारमा रहिरहेका बेला हामीमाथि नै एउटा प्रश्न उठेको थियो, आवाज उठाउने मान्छे आवाज दबाउने ठाउँमा गएपछि अब आवाज कसले उठाउँछ। मलाई यसमा कति पनि दुखेछ छैन, फेरि पनि म आवाज उठाउने ठाउँमा आइपुगेको छु। भेलु बाजे नै फलप हुने गरी सामाजिक सञ्जालमा रविकै बारेमा बोलेका भिडियोहरू भाइरल भइरहेका छन्। बोल्नुपर्ने विषयमा कोही बोल्यो, चुइक्क काहीँ कोही बोल्दै बोलेको छैन। तलाई सिङ्गापुर लगिदिन्छु भनेर ललाई फकाई गरेर टन्न पैसा असुल गरेर 5 थरको सिङ्गापुरमा लगेर छोड्नेहरूको विरुद्धमा कोही बोल्यो। 25 जनाबाट 25 लाखका दरले पैसा असुल गरेर कोरिया पुर्याइदिन्छु भन्दै काने पोखरीमा अलपत्र पार्नेहरूको विरुद्धमा कोही बोल्यो। बोल्नु सब आम नागरिकले बोल्ने बेला भएको छ। ए कता हुँदैन थो बोल्ने त बेला भएको मात्रै होइन, बितेको। बुढाबुढी भयो आवाज उठा उठा भन्छन्, आवाज त उठाउने नि हो तर आफू उठ्न सकिँदैन, बसे उठ्न सकिँदैन, उठे बस्न सकिँदैन। अब यो सोलाई पनि घर लप्पै उठाउनु पर्यो भनेर बढे मानकी दिपाश्रीलाई ल्याएर राख्या हुन्। दिदी पनि बस्या बसै, उठेको त देख्दै देखिएन। तर साह्रै राम्रो छ यो सोमा डाइरेक्टर पनि राम, तर पेन्टोमाइम गर्छु भनेर बोल्दै नबोली बस्ने। अरे डाइरेक्सन पनि गरेका छन्, भण्डारी कता गए जानी नजानी सबै थोक गर्नु परेको छ उनलाई। तर जसले जेसुकै भने पनि यो सोमा डाइरेक्टरले चाहिँ ठुलै श्रद्धा भेट्टाएका छन्। राइटर पनि रहने त यो सोमा, साह्रै राम्रो डाइलग लेख्दा राम दिपा दिदीको। यो आगो आगो भन्ने त राइटरले त लेखेर त नि सही हो भन्ने त दिदीको आफ्नै हो, अरूले नभन्नु, कपिराइट लाग्न सक्छ फेरि। अब अरू के भन्नु खोइ, सज्जन श्रेष्ठ कता गए। सज्जन श्रेष्ठको चाहिँ आफ्नै सिर्जना भनेको साथी मात्रै हो अरे, मानन्दर। सबैको एकबाट भइहाल्छ, योभन्दा बढी त के भन्नु भनेर पनि पार लाग्ने भए पो। यो हाम्रो एउटा साह्रै राम्रो भाइ छ पवन भन्ने, उसले मलाई मिठो चिया खुवाएजो, साह्रै राम्रो छ। उसको सारङ्गी पनि सेलरी सेलरी भन्दै माग्दै गएको अरे, सारङ्गी दिएर पठाएछ। अब कैलाशको कुरो गर्छु, सिरोइयाको होइन कार्की। म जान्छु साह्रै राम्रो गर्छु, नगई छोड्दिनँ भन, तँलाई त्यहाँ गएर साह्रै राम्रो हुँदैन भाइ नजा भनेको मान्दै मानेन, अहिले भिखारी बनाइदिएर चुन भटो बोकेर। सुमन कार्की हो त के कुरो गर्नु, क्यारीका चर्म मै हुँ, म त खतरै गर्छु भन्ने हिँडेर त शिवरीको बाहेकहरूको चलेको छैन। ए अब यही गर्छ फेरि, कुन दिनदेखि ऋषि धमलै गर्छ। तर जसले जति जे जे गरे पनि हेर्न त यो सो सबैले चौपट्टै हेरेका छन्, नहेर्न त कोही छैन। टी सर्ट निकाल है त, गर्मी पनि भयो नि। निश्चित रूपमा म यो सो हेरेर बेला बेलामा भावुक हुने गर्छु। यो सो मेरा लागि बडो भावात्मक, बडो संवेगात्मक, बडो हास्य व्यङ्ग्यात्मक र प्रचुर रति रागात्मक प्रकारको लाग्छ। चुनाव 2079मा धेरै ठाउँमा हामीलाई हलाले जोत्यो र कतिपय ठाउँमा हामी घन्टीद्वारा बचाइयौँ पनि, यो तथ्य हाम्रा सामु छर्लङ्गै छ। तथापि धेरै मान्छेहरूले भन्ने गर्छन् कि प्रचण्ड जाडोभरि सूर्यसँग र गर्मी लागेपछि रुखसँग एकता गर्छ। चिज त्यति सजिलो छैन, अहिलेको सूर्य पनि बडो रापिलो र तेजिलो छ। रुखमा पनि फकाएर रुखा चढाउने र पछि फेद काट्ने प्रवृत्तिको झाँगिदै गएको म चाल पाउँछु के यस्तो जटिल परिस्थितिको त कसरी सामना गर्छस् भनेर मलाई दया भाव कसैले राख्या छैन अरुलाई होइन छक्का पञ्जाको टिमले मेरो भाव बुझ्छ भनेरै मैले यो बोलेको हो त्यसले नि बुझेन अरु त म के भन्नु अहिलेको परिस्थितिमा रवि जीले जति अरु कसैले बुझेको छैन उहाँले संसदमा उभिएर मतदातालाई धन्यवाद दिन पनि भ्याउनु भो अहिलेको सन्दर्भमा दिने भनेको जनतालाई त्यति मात्रै हो धन्यवाद यो भन्दा बढी केही दिन खोजियो भने फेरि उल्टो पाल्टो हुन्छ तपाईले देखिहाल्नु सही र ओली जीको मलाई केही अलि चित्त बुझ्या छैन उहाँले चाहिँ बाहिर बाहिर त रवि जीलाई नै गृहमन्त्री दिनुपर्छ भन्दै हिँड्नु हुँदो रछ अनि म कहाँ आएर चाहिँ सिगौरी खेल्नेका सिंह फुक्लिन्छन् एकचोटी हारेको गोरुले सधैँ हार स्वीकार गर्छ त्यसकारण यो उरन ठेउलालाई किन चाहिँ गृहमन्त्री भन्नुहुन्छ नि त हुन त उहाँ नचिन्या बिष्ट चाहिँ होइन कुन दिनदेखि उहाँले झन्नै 79 सीटको एमाले हुँदा हुँदै 32 सीटको माओवादीलाई प्रधानमन्त्री एकछिनका लागि के गुथाइदेको हो न हो मै प्रधानमन्त्री भन्दो रचस भन्न बेर छैन त्यसकारण यहाँ भन्दा धेरै नगरौं अर्को त छैन आफ्नै हो धेरै धेरै धन्यवाद मलाई यो मौका दिनुभयो अवसर दिनुभयो र तपाईहरुसँग मैले यति अन्तरक्रिया गर्न पाए मैले पनि केही कुरा भन्नै पर्छ घर घरमा धारो टोलटोलमा मन्दिर गाउँ गाउँमा दरबार नगरमा न्याय जिल्लामा शान्ति गरिदेऊ सरकार प्रदेशमा राज्य सुशासन दियोस् योजना उसैले नबनोस् काम कसैको यहाँ लालच र घोसैले बिग्रेको नेपाल भत्केको नेपाल यो नेपाल हाम्रै हो बनाउन सके यो भन्दा राम्रो राम्रो नि हाम्रै हो बनाउन सक्छौं यो भन्दा राम्रो राम्रो नि मलाई 103 डिग्रीको ज्वरो आएको छ नमस्कार मलाई अहिले 103 बाट 104 डिग्री पुगिसक्यो आज देशको कुराकानी गर्ने हो भनेदेखि अहिले कमेडी क्लब विथ च्याम्पियन्समा गाली खानेहरुको सामूहिक राष्ट्रिय भेला रहेको छ र राष्ट्रिय सम्मेलनले दिपा श्रीलाई अध्यक्षको रूपमा सर्वसम्मत रूपमा चयन र उपाध्यक्षमा नयाँ उम्मेदवार आइपुगेका छन् विशाल भण्डारी र उनले भनेका छन् म दिनदिनै स्टेटस लेख्छु के चाहिन्छ र साधारण सदस्य रहेका दीपक राज गिरीले भने अब म सुध्रिसके बिस्तारै यहाँबाट तथा जान चाहन्छु र यो राष्ट्रिय सम्मेलनले सजन श्रेष्ठलाई पिउनको रूपमा राखेको छ मलाई अझै पनि 104 डिग्रीको ज्वरोले छुइरहेको छ जब निरीय मन्त्रीले मलाई भन्नुभयो तपाईं सर्कसको जोकर हो भनेर मलाई जम्मा 12 पत्रकार मध्ये उहाँले मान्नुभयो म एकदम खुसी छु किनकि धेरैले त मलाई पत्रकारै मान्दैन दर्शकबिन आज पत्रकारिता कुरा गर्दाखेरि नेपालको सबैभन्दा लोकप्रिय नेपालको सबैभन्दा लोकप्रिय सबैले रुचाएको पत्रकार आदरणीय दर्शकबिन नमस्कार स्वागत छ यहाँलाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु यहाँलाई कार्यक्रममा स्वागत छ कार्यक्रम हो बाङ्गोखुरा नेतासँग आजको पहिलो विषय रहन्छ आजको कार्यक्रमको न बार्दलीवाला न रह्यो खामो 12 भाइको कुराले सयौं खुट्टा कामो भन्ने विषयमा हामी कुरा गर्छौं हेलो हेलो एक्सक्यूज मी छविजी यो मेरो कार्यक्रम हो जनता हाँस्न चाहन्छन् म तपाई मेरो गेस्ट हुनुहुन्छ आज आउनुस् हात मिलाऊ नमिलाऊ मलाई ज्वरो छ 104 डिग्री थ्यांक यू मसँग कुरा गर्दाखेरि 103 थियो ज्वरो तपाईले बोलिसकेपछि अर्को पनि एउटा मिडियामा आएर बोल्नु 1 डिग्री बढ्यो तपाईलाई थाहा छ नेपालमा मलाई नपढेको पत्रकार भन्छन् तर मलाई ज्वरो पनि डिग्रीमा आउँछ Sabiji, आज सीधा प्रश्न सीधा आंसर दिनुस् त तपाई भन्नुस् तपाई 12 भाइ मिडियाको कुरा उल्लेख गर्दै गर्दा किन रिसाउनु भो म कहिले रिसाए तपाई रिसाउनु भो कहाँ रिसाए म तपाई मिडियासँग रिसाउनु भो कति बेला रिसाए म रिसाउनु भएको छैन म रिसाएकै छैन Come down. Come down. Okay. Sorry, Mantri. Tama yugura ma dhukaunus. Kei samay ko parkhayo ma mantri matre hoina. Mantri ta banchu tara agadi pradhan thapera. Usko tapai jitnuhuncha. Dhukka. Dhukka lai bhanna saknuhuncha? Ekdam. Aaja bataunus. Tapaiko mantralayama kasto anubhav rayo? अनुभव लिने गरी मन्त्रालयमा बस्न पाइएन हेर्नुस् पहिलो कुरा यदि मैले लिन पाएको भए देखि लाज पसेका नकचराहरुलाई टुडी खेलमा राखेर उडेर घुमाएर एक एक किक हान्ने थिए नाकको दाडी भातिने गरी भेरी एग्रेसिभ म्यान कंग्रेचुलेसन कंग्रेचुलेसन सक्नुन्न यार सक्नुन्न सबै त सक्नुहुन्न सबै एउटा कुरा बताउनुस् त आज भन्नुस् तपाईले मन्त्रालय सम्हाल्दै गर्दा सबैभन्दा गाह्रो चीज के रहेछ सरकार छोड्न अलिकति गाह्रो किनभने काम गर्न आएको मान्छे थिए काम गर्ने समय नआउँदै चाहिँ मन्त्रालय छोड्नु पर्यो अलिकति गाह्रो लागेको छ मलाई गाह्रो लाग्यो तपाईलाई हजुर त्यसो भए आज बताउनुस् तपाईको लागि मैले एकदम कडा प्रश्नहरु लिएर आएको छु ल्याउनुस् तपाईको प्रश्न कति कडा हुन्छ मैले देखिसकेको छु देख्नु भएको छ तपाईको पनि डायलगले गर्दाखेरि छ नि तर तपाईलाई मैले धन्यवाद दिइसके ओके तपाईले 12 भाइ पत्रकार मध्ये मलाई मान्नु भएछ हजुर तपाईले मोदीलाई के भन्नु भयो मैले मोदीलाई त्यतिबेला भने देखिए मोदी जी आप और हमारे जो संबंध है ये संबंध के लिए बीच में कोई आ रहा है उसको हम टलना पड़ेगा ऐसा बने थे मुझे उस समय देख तपाईले मोदी संग मात्रै किन भन्नु भयो तपाईले किन अमेरिकी राष्ट्रपति वारेनलाई भन्नु भयो पहिला तपाई आफ्नो कुरामा जसरी त्यो कुरा भन्दा नि अर्को चीजलाई अडानमा राख्नुस् भन्नुस् वारेनलाई किन केही भन्नु भएन मैले वारेनलाई पनि भन्न चाहन्छु लिसन केयरफुली थिंक केयरफुली एन्ड वी आर डुइङ केयरफुली भन्न चाहन्छु ए धेरै राम्रो बोल्नु भो उसो भए चाइनीजलाई के भन्न चाहनुहुन्छ चाइनीजलाई तपाई हाम्रो सम्बन्ध निकै राम्रो हुन्छ भन्न चाहन्छु यो चाइनीजले बुझ्छन् अब मलाई पनि त चाइनीज आउनु पर्छ नि के भन्न चाहन्छु त्यसो भए तपाईलाई त के तपाईले के भन्नु अस्ति अन्तर्वार्तामा भनिसकेको छु मैले तपाईलाई मैले सर्कसको जोकर भन्न चाहनुहुन्छ होइन सर्कसको रणवीर जस्तो तेजिलो हुनुहुन्छ तपाई एउटा जोसिलो हुनुहुन्छ भन्न चाहन्छु थ्यांक यू सो मच तर तपाईले छ नि मलाई सर्कसको जोकर भन्नु भयो आई एम नॉट जोकर आई एम टेलिभिजन वर्कर मैले चाहिँ तपाईले थाहा छ मैले भारतीय नेता चन्द्रशेखरको अन्तर्वार्ता लिएको छु मैले बीपीको अन्तर्वार्ता लिएको छु बीपीले गर्न सोध्नुस् तपाईले गल्लाई गएर सोध्नुस् बीपीले गर्न सोध्नुस् कन्टिन्यू मैले धेरै जनाको अन्तर्वार्ता लिएको छु म टेलिभिजन वर्कर हो आई एम नॉट जोकर ओके त्यसो भए मलाई बताउनुस् तपाईले के गर्नु भएको छ फिल्म बनाएको छु फिल्म बनाएर जनताले के सिक्ने के पाए जनताले धेरै कुरा पाए एउटा राइम पाए कुन राइम पाए काठमाडौँ शहरले 2 लाख डुबाए सिसीले बिलिजाको रहरले 2 करोड करोड 2 करोड करोड भन्दै गर्दा याद आयो तपाईले राम्रो पत्रकारिता गर्छु जस्तो लाग्छ गर्छु जो गेस्ट आउँछ उसैकै विषयमा रहेर कुराकानी गर्छु जस्तो लाग्छ आफुलाई उत्कृष्ट ठान्नुहुन्छ उसमा एउटा गीत गाइदिनुस् तपाईको विशेषता कुरा म तपाईलाई भन्न चाहन्छु एउटा खबर पनि दिन चाहन्छु तपाईले राजनीतिक व्यक्तिहरुलाई ख्याउख्याउ पार्नुहुन्छ देखाउनुहुन्छ कुरा निकाल्न खोज्नुहुन्छ सबैका कुरा ल्याउनुहुन्छ तपाईकै आफ्नै श्रीमती बिलिजाजी पनि पार्टी प्रवेश गर्नु भएको छ नि त बधाई छ तपाईलाई हेलो बिलिजाजी Congratulations, congratulations, I'm successful people. Party प्रवेश गर्नु हो धेरै राम्रो राजनीतिमा लाग्नुस् त्यताबाट पैसा आउँछ फिल्म मिले त चिप्लिङ ता I'm so happy yeah thank you so much धन्यवाद जानकारीको लागि तपाई आज मलाई बताउनुस् हुन्छ तपाईले जुन किसिमले 12 भाइ मिडियाको नाम लिनु भयो नि तर तपाईसँग 4 भाइ मिडिया त रिसाएका छन् किन उहाँहरुको नाम लिनु भएन हामीले पनि टन्न खेदो खनेका थियौ ठुलो भयो मैले सबैको नोट गरेर राखेको छु पर्खिनुस् केही महिनाको कुरा हो टुडी खेलमै राखेर उडेर घुमाएर फेरि एक हान्न मन छ नाकको डाडी भाजिने गरी बजाउनु मन मजाले बजाउनुस् के प्याटाटाटा पार्छ आज बेनिशा जी एकदमै राम्रो देखिनु भएको छ तब छवि जी आज युवतीहरुको संख्याको कमी छ किन दीपक जी आउनु भएको छ सही हो डर नि छवि जी तपाईले हामीले सुनेका छौं बाह्रबाई मिडियाका साथीहरु भनिरहेका छन् छवि जीको पार्टी अब फुट्छ मान्छेहरु कता कता जान्छ छवि जीको पार्टी हराउँछ भनेर छवि जीको पार्टी हराउँछ हेर्नुस् पार्टी फुट्ने फुटाउने कुराको मेन उद्देश्य के हो भने जति जना हुनुहुन्छ जति जनाले खुट्टा तान्नु भएको छ टन्न पाँच तारे होटलको टुप्पोमा जाने राउन्ड टेबल लाउने अनि चुस्क्याउने हो म के भन्न चाहन्छु भने स्वतन्त्रबाट आएको पार्टी हो स्वतन्त्रबाट आएको व्यक्ति हो पार्टी हराउँदैन व्यक्ति पनि हराउँदैन उसो भए तपाईको पार्टीको व्यक्ति मान्छे कोही हराउँदैन हराउँदैन त्यसो भए भन्नुस् मलाई आज हिमेश पन्त कहाँ छन् अब तपाईले एउटा आरोप लगाउनु भयो कि बाह्रबाई मिडियाका मान्छेहरुले डीबी भरे ग्रीन कार्डलाई ट्राई गरे उनीहरुले पाएनन् म त बाहिरको ग्रीन कार्डहरु सबै छोडेर आएको मान्छे हुँ भनेर एकदम त्यो बाह्रबाई मध्येको म छु म डीबी पर्दा पनि डकुमेन्ट पुग्दा पनि अमेरिका नगएको मान्छे किन जानु भएन मेरो डकुमेन्ट सब पुगेको थियो तर मलाई इन्टरभलमा फालियो केमा फालियो इन्टरभल त्यही भएर फालियो फाल्ने इन्टरभ्यूमा हो जेसिकस फाल्दि सकेपछि बाल ओके ओके मतलब भएन नि आज मलाई अब कार्यक्रमको लगभग अन्तिमसम्म आइसक्यौ हामी हजुर आज मलाई बताउनुस् तपाईको अब पार्टी कता जान्छ हाम्रो पार्टी फेरि आउँछ कहिले सम्म आउँछ भन्नुस् त आज चुनाव हुँदैछ चुनाव पछि आउँछ सीधा आउँछ 100% आउँछ 100% आउँछ यसो गर्नुस् हजुर भन्नुस् सर्कसको जोकर भन्ने हटाइदिनुस् हामी मिलौं म पनि राजनीतिमा आउन सक्छु श्रीमती पठाइसके तपाईं पनि पत्रकार म पनि कुनै बेलाको पत्रकार तपाईंको व्यक्ति पनि राजनीतिमा हुनुहुन्छ म पनि राजनीति गर्ने नि मान्छे यसरी टुटेर फुटेर हुँदैन एकजुट भएर एजेन्डा विकासकै रोज्नुपर्छ आउनुस् मिलौं एकछिन पक्रिस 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 जोर नापौं 100 मा छ लाउनु सर आउनु सर थ्यांक यू Welcome back. Yo ho, Wai Wai Quick Pyro Comedy Club with Champions, powered by Bridge Cement, banking partner Siddhartha Bank, Speed Energy Drinks, Hamra Energy partner, Tesigari Life Insurance partner, Reliance Life Insurance, Education partner, Expert Education and Visa Services, Tesigari Yeti Carpet, Pepsi, चाहिँ हाम्रो अन्य स्पोन्सरहरु रहेका छन् त्यस सँगसँगै श्री स्टील टीएमटी पनि हुनुहुन्छ मौका छोपेर अब दीपक दाइलाई फर्स्ट टाइम भेटेको आफ्नै शोको कुरा गरौँ न किन छक्का पञ्जाको कुरा त केटाहरुले गरिहाल्छन् हैन दाइ एपिसोड 1 मा पनि आउनुभयो आज 50th एपिसोडमा पनि आउनु भएको छ अनि यो ग्राफमा यदि हजुरले हाम्रो एपिसोड हेर्नु भएको छ भने के चेन्ज देख्नु भएको छ यो ग्राफको कुरा गर्नु भन्दा नि तपाई यदि यो ग्राफ यस्तो नगाएको भए हजुर आज यो एपिसोडमा हामी आउँदैनौ ओहो मलाई लाग्छ यो जम्मै तपाईहरुले बानी पार्दिनु भएको छ मान्छेलाई यो कमेडीको तड्का यो कमेडीको झड्का जस्तो अहिले विदेशी च्यानलहरु विदेशी प्रोग्रामहरुको भिडमा यसरी कमेडीले होल्ड गर्नु मलाई त भन्नु आफ्नै बिदा त्यो बिदाको साथीहरु यति धेरै नयाँ नयाँ उत्पादन हुन भएको छ कि अहिले त्यो पनि फेरि परफेक्ट र यो एउटा प्लेटफर्म हो यसको लागि चाहिँ हामी सबै ह्यापी छौं थ्यांक यू सो मच दाइ ए ए ए ए ए बाउ बाउ राजा आज बाबालाई सानो काम छ बाबा परफर्म नगरी हुन्न आज कहाँ त्यसो भनेर हुन्छ परफर्म गर्नु पर्यो नि मेरो एउटा बिहामा जानु छ के त्यो सरिताको भन्नेको बिहा छ त्यहाँ जानु छ नगै हुँदैन के त्यहाँ फेरि किन जाब सरिताको बिहा भन्दैमा किन पर्फर्मेन्स छोड्नु त अनि दुलैमै हो नि त बाबु भावग्रा नभन्दा भा गेस्ट आएर बसिसके गेस्ट आए बसिसके रे को हो आज गेस्ट राजा ओ ज्ञानेन्द्र सरकार आफै आइबक्स्यो यस्तो सरकार होइन क्या Industry ko raja. Oh, industry ko raja. Banji Bina Chaudhary aayechan. Film industry ko raja ke? Aagi ne bhanu patun ta Rai Samalaako bhanera. Kasto nabujhe hola yo paakhe baba yaar. Chhaka Panja ko Deepak Raj Giri raja aunu aako cha. Yeah, Deepak aaka? Uta auncha, uta jaile aune. Deepale purauna aune uhi ta ho. Pehla parking ma basthe aaja mathi nai aayecha. Kina bola bhanne. Teni kina bola bhanne talabata commission khwaera padhaidai hunthyo ni yaar. Eh eh thaittirko baba bhai. Mic on cha. Mic on cha re. Mic on cha re. Deepak dai big fan. Big fan, big fan. Deepak ji big fan. Big fan dai. Tapai aako bhaneko thaha bhae ma agi nai aauthe ni. Anyway, what's the line of performance? Good performance. Backstage performance? I don't know what I'm listening to. You don't listen to Deepak Dai. I don't know what you have to do in film industry. Yes. In film industry, it's like this. Oh, Agadi Ramra, Byron Ramra. It's like this, right? Yes. Bolo Solution Baba. Wow, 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 wow. Deepak Dai, on where is it? Deepak Dai. ठुले फैन हुए मौसी, 108 केजी के फैन मो। अबे इस बच्चे ने क्या बांधा बांधा रहा है? फैन हो मो दाची के। फैन होता तो आओ फालने फैन। ओ ठीक ठीक ठीक। आज तो छक्का पंजा का टीमें आने वाले जब वाह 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 वही ना तीन ओर एपिसोड वही से क्यों लगातार छक्का पंजा आसन। तब वाली एक और दिन हल्मा मनोनी आमरे सुबह मनोनी हो। क्यों दीपाली ज़्यादा अच्छे भाई बनने में जाइए ना उनके भाई ने तो अब नेपोटिज़म है ये तो नहीं तब आर को अजर तब आर को सुरपाड़ा वो दूसरा स्पोर्ट पे ऑन मदर बाइक से है तो ऐसी कंप्लीट उनका तब आर को सब है तो ठीक हो तब आर आगे ठीक होए कम से कम 3 एपिसोड तो उम्मीद नहीं ना तो ये एपिसोड सो में कोई आऊँ ना मान देना और को पूरा छोड़ दो पुण्य को तो मानो माने ना अस्त बनन का रहता भंडारी तीमरा बिकाऊ समय में आऊँ दिने उन्हें पढ़ाई से बोले उधर उधर भंडारी तीमरा पुण्य को तो नहीं एपीओ येरा तीमरा सवारी के समय छाने मौत दे बारू I know lah. Okay, chal. Anyway, Deepak Dai. Nice to meet you, brother. Same here. Hey, अब तबाई को बारे क्या बोली यार? अली अली रिश्ते को ऐसे बोल तबाई को बारे फिरी। अब मानो उनका। देर ले भागे ना होला? Deepak Dai भी खतरा मान चुके हो। तब अवार्ड सेरेमनी में जाना उन्ना नहीं है ना? हाँ प्राइज़ है। हाँ वहाँ ले अवार्ड बॉय शेयर करने बात है। हो रहा? हाँ वो वहाँ अवार्ड सेरेमनी जाना उन्ना नहीं। ठीक होता है जाना ना बंद हम अगर क्यों नहीं यार बीतत मात्रे पाए पहुँचानी बाहरी बाहरी रे ते मैथी ऑयल को सबे अवार्ड बिकाओ हो गया नंदा ही बंदा ते अवार्ड किन्हीं पैसे लेते दीपक दाले और का छक्का पंजा बनाएंगे यार बिकाओ बंदा मानसिल पता है ना नहीं अवार्ड बिकाओ उनसे आजकल तब तो थाई चेन यार अवार्ड बिकाओ ना होने भाई तब ये भंडारी को ऑफिस तीन अवार्ड ये बंदे नहीं बाबा वो तो भंडारी फिर दिमाग से निकली थी ये भंडारी के दिमाग से ना आपने बीता का अवार्ड किने उनसे निकले बने ना और तू बेस्ट कोरियोग्राफर का अवार्ड किने ले रहे थे भंडारी के दिमाग उनका कोरियोग्राफर है भंडारी हमने नौता नौता इसे पैसे को बाना में काम ठीक हो ऐसे होने भंडारी हमें सभी परफॉर्मर मिले रहा तीन लोग अवार्ड देने घोषणा करा समय कौन सा अवार्ड तेरी में भंडारी अवार्ड कौन सा अवार्ड और वो मैं अवार्ड ये सर इधर इधर हमरे तो फिर ये तो उनसे अवार्ड मेरी बुद्ध बात अब देरी नहीं होती ना वो है ना ये वाला कुरोसन तो गुड न्यूज़ क्या था बोलिए क्या होता है सरे? चेक चेक होता है सरे? कौशल है मेरे परफॉर्मेंस। राम से बंडरी। राम से बंडरी। बाबा ने परफॉर्मेंस दी राम से क्या स्टोरी है ली? है ना अब। Coming back to you दीपक जी। तबे कोड़ा सोते नहीं। Crime petrol। Crime petrol बंद हो गया रहता है ना? बंद। ताल हाथे किने बंद हो crime petrol? किना? Petrol भाव मांगो संदाई ले। समाजमा क्राइम भइरन्छ पेट्रोलै छैन त अनि कसरी चल्छ क्राइम पेट्रोल हैन त हो नि अस्ति के भयो भन्नु न बाबाले बाइकमा चाबी छोडेर आएको फर्केर आउँदा पेट्रोल गायब बाइक चाहिँ रहेछ के फेरि यस्तो छ कुराकानी हैन दीपक जी हजुर त्यो सोले क्राइम पेट्रोल सोले एउटा देशमा फाइदा चाहिँ पुरा छ है के फाइदा अब त्यो सोआउनुबित्तिकै केटाले टिभी बन्द गरेर काम गर्न थाल्दै रहेछन् देशको अर्थतन्त्र त माथि उठ्यो नि त राव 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 त्यो सो बन्द भएपछि म आफै काम गर्न थालेँ मेरो अर्थतन्त्र राम्रो भयो ठीक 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 कभर गर्नु बाबाले कभर गर्नु बा अब छका पञ्जाको कुरा गरौँ है तपाईले यो 6 भन्ने शब्दसँग कस्तो लगाबो हरेक फिल्म 6 बाट सुरु हुन्छ तपाईको हो त हैन त छका पञ्जा 6 वडा नम्बर 6 माया छपकै दीपक दालाई 6 शब्दसँग यति लगाब छ ठमेल जानु भए पनि ए भण्डारी के बुझेर आसी यिनीहरू ए हैन ठमेल जाँदाखेरि पनि छारी रेस्टुरेन्टमा बसेर खान्छु हो हो के भनेको हजुर ठमेल जाँदा पनि 6 वटा बियर नभेकिन हुँदैन के वाला हो भने त ठीक हो नि पहिला पहिलाको कुरा अनि मैले यस्तो छक्का पञ्जामा रिसर्च गरे के बाफे रिसर्चर पनि हो नि त एकदम हैन यस्तो रिसर्च गरे तपाईको हरेक दिन स्वस्थीमा हुँदै रहेछ के हो हो किन भन्दा छक्का पञ्जा 2 मा नि स्वस्थीमा थियो 3 मा पनि स्वस्थीमा थियो अहिले 4 मा पनि स्वस्थीमा छ एउटा कुरा भन्नु त तपाईले स्वस्थीमै पाएर ल्यायो कि सस्तोमा पाएर ल्यायो के हो गुरु पुरो के हो भन्दिनु पर्यो जनतालाई अब त्यो त्यो भाग सब अध्यक्ष तिमीले हजुर अध्यक्ष ज्यूलाई दिनु ए उहाँ प्रोडक्सन हेड उहाँ हो हो पैसा त कहाँ जाँदैछ थाहा भएन तपाईको देखे एनीवे स्वस्तिमा भनेर याद आयो उहाँ त एकदम राम्रो नायिका हो है राम्रो नायिका स्वस्तिमा एकदम राम्रो नायिका हो राम्रो नायिका भनेर याद आयो बेनिसा जी मलिना जी आउनु भने आज म यस्तो ग्रेट फ्यान हो मलिना जीको फेरि तपाईको मेसेज पुर्याइदिन्छु म मलिना सम्म झन् ब्रेकअप भएपछि ठुलो फ्यान भएको छु म फेरि उहाँको बाबाको मनमा पाप छैन नि त फेरि एनीवे बेनिसा जी वेलकम थ्यांक यू वेलकम ब्याक टु आवर शो थ्यांक यू बेनिसा जी यो सुते गरे 3 चोटी आउनु भने हाम्रो शोमा आ 3 चोटी हुन्छ 2 चोटी हो एक चोटी त अडियन्समा आउनु भएको छ के मलाई हाँस्नु मन पर्छ हो ठीक नाइस नाइस बेनिसा जी हजुर तर यसरी नआएर हुनु के सोमा मान्छेले शङ्का गर्छन् के बाबासँग लभ परेछ कि भनेर शङ्का गर्छन् भेट्नै मन पर्यो ब्याक स्टेज जाउनु न यार पहिले भन्नुपर्छ नि हजुर पहिले भन्नुपर्छ नि पहिले भने चाहिँ आउनुहुन्थ्यो अब ब्याक स्टेज हैन नवरकोतिर भेटौँ न त हुन्न त हुन्छ शूटिङमा भेटौँला तर एक्चुअली बेनिसा जीको लागि जोरदार ताली बजाउँ अनि सोधौँ किन बजाए मैले भनेर किन त किन थाहै छैन किन तपाईँ ब्याक टु ब्याक हाम्रो समारोह भएको छ नि त हजुर मलाई एउटा कारण लाग्यो के कारण म फेमस हुन आउनु भएको जस्तो लाग्यो मलाई ओहो हैन फेमस हुने भए तपाईँ गलत सोमा आउनु भयो नि फेमस हुने एउटा सोमा जानुपर्छ त्यहाँ गएपछि 100% फेमस त्यो सुवेदीको सोच छ नि एउटा बुझे गलत सुमाउनु भयो कि सुवेदीको सोमा जानु यस्तो फेमस हुन्छ अरू के कुरा ऊ दिपादीले त त्यो सोबाट चिन्न थाले मान्छेले पहिला कसले त चिन्दैन थियो दिपादीलाई त्यो सोमा गएपछि त अहिले चिनेको मान्छे पनि नचिनेको गर्छ अरे मुटुमै पर्यो अनि ठिक छ एनीवे मुभिङ अन सजन भाइ हजुर दुईजना जति खेताल ल्याउनु पर्यो के किन दाइ त्यो कपाल दुईजो डायलग बोल्दा तिम्रो अब दाइ भन्दाखेरि भित्र कुरा हो खादामा त मोमो खाउँछ दिनको यिनीहरू यो दुईटा सामानले प्रोडक्सनको यिनीहरू ठेक्न सक्ला दाइ तपाईँ यार कमेडी हब जस्तो हैन नि बेनिसा जी हजुर तर तपाईलाई थाहा छैन होला फेरि बेनिसा जी लास्ट कन्सिस्टेन्ट एक्ट्रेस हो नि उहाँको फिल्म ब्याक टु ब्याक आइरहेछ बैक टू बैक वहाँ तो अपनी बहन भी और इसे बैक उधर से फिर बैक टू बैक हीरो नहीं हुआ वहाँ तो एक सुपर हिट फिल्म को बारे में पूरा छुट्टा उन्होंने वहाँ को एक फिल्म से प्रेमगंज बनी सुपर हिट फिल्म नहीं चलती होता बाप रे त्यो फिल्म नेपालगंज वाले रहे हो किना नेपालगंज पे गया काठमांडू में तो दो दिन उतार देते नेपाल गंजमा पनि कसरी हेरे भन न कसरी प्रोड्युसरहरु हेर्दै रहेछ यो फिल्म किन चलेन भने त्यही बेला हेर्ने बाहिरबाट नि त बाबा हो तर हैन अर्को एउटा फिल्म आथ्यो नि तपाईको भखर है चिमुसी ची भन्ने एउटा है सब पोल खोल्दिन हर फिल्म हो त्यो फेरि हजुर लास्ट डर लाग्दो रहेछ त्यो फिल्म यार ला हो र हो नि जन एक्लै बसेर हेर्नु त लास्ट डर लाग्दो त्यो पनि हलमा यति डला पपकर्न बेच्ने मान्छे धरी थिएन यार मोबाइलको बत्ती अन गरेर हेरेको मैले साह्रै डर लाग्दो आजले यति गरौँ होला है बिनिशा जी थ्यांक यू बाबा अर्को चोटि पनि चाहियो नि त है मेन त यहाँ बसिरहनु भएको छ तो कतौ टाउको छ त्यहाँ बनेका छैन 1 2 3 4 5 6 7 8 9 10 11 हो हजुर हजुर ठीक छ एउटा थपिनु सक्छ आज कहाँ जानु भयो ह कहाँ जानु भयो दाइले के तयारी गर्नु भएको छ के गरिस बाबा सोधुन लाइफ इन्स्योरेन्स गराइसै छैन हामीले के हो छ रिलायन्स ठीक छ ल सर आफ्नो मात्र गरे त भण्डारीले आफ्नो मात्र गरे त भण्डारी बाटो त फेरि के गरौँ त सोधौ कि नसोधौ अब सोध्ने बेला विचार पुरा आएछ तर मेरो सौभाग्य हो तपाईले भेट्न पाए मेरो सौभाग्य साँच्चै मेरो सौभाग्य हो उहाँलाई भेट्न पाएँ हामी फर्स्ट टाइमै होला भेटेको मेरो सौभाग्य ए सिरियस कुरा हो कि तपाईँ जे पनि जोक नलिन् न मैले छैन हजुर साँच्ची भन्ने भने चाहिँ म तपाईँलाई भेटेर खुसी छु ओ यसरी भइमा बसेर यति मेहनत गरेर पर्फर्म गर्ने त्यो पनि पैसा नपाउँदाखेरि मनकै कुरा हो यो मान्छेको लाज भनी छ त अब त दिनुपर्छ पैसा नै हाम्रो पैसा नै घडी जोडेछ यसले कहाँ होला नि काहीँ न काहीँ जोडेर नि तिमीले डायरेक्टरलाई घडेरी कलाकारलाई खडेरी त्यही त भनेको अनेको टन्डा छ हाम्रो भण्डारीको पनि एनीवे माग्ने तर तपाईँले भेटेर साह्रै खुसी लाग्यो मलाई साँच्ची भनेको जिन्दगीमा माग्ने भेटेर खुसी लाग्यो भनेको उहाँले भेटेर मात्र होला अरूले भेट्दा त पैसा मागिहाल्छ तपाईँले भेटेर साह्रै खुसी लाग्यो तपाईँ साह्रै गजबको मान्छे माग्ने भनी करोडौँको घर लाखौँ गाडी चढिदिन्छ यार कडा हो तपाईँ मलाई अहिले भगवान्ले त के बन्छस् भन्दैन माग्ने मान्छु भन्छु कस्टम होला सबै मेरो दर्शकहरुको कृपा सबैको आशीर्वाद माग्ने यतिको धनी हुन्छ नि त किन बन्नु पर्यो धनी यार तर मान्छे माग्ने भए पनि कमेडीमा उहाँको जस्तो योगदान चाहिँ काहीँ छैन है फेरि हो कि भन्दा अब यति तारिफ गरेपछि अलि रोस्ट हान्नु पर्यो है फेरि ठिक छ कि यो नड्डे आउनु न यार के यार सबै यतिकै आउनु त यार फेरि गएला दाजुभाइ मिलेर ल पुरो चाहिँ के हो भनेदेखि तपाईको यस्तै खाली एउटा सो आउँथ्यो नि याद छ तपाईहरुलाई हेरा भयो याद हुन्छ तपाईहरुलाई माग्ने दाइले बिर्सेको होला त्यो कुरा यस्तै खाली एउटा सो आउँथ्यो बाबाले त्यो सो पानी मुनि बस्दै हेरेको ल किन हो पानी मुनि चाहिँ डुबिसकेर यसो सोने अनि तपाईँले त्यो सो बिचमा छोड्नु भने हैन हजुर गल्ती गर्नुभयो किन सुरुमै छोड्नु पर्छ नि त्यो पनि गल्ती गर्नुभयो किन आउनै नपरि सोध्यो त्यो अब यति भनेपछि अलिकति तारिफ पनि गरौँ माग्ने दाइ नभएको भए छक्का पञ्जा चल्दै चल्दिन्छु ल कस्तो भने माग्ने दाइ नभए छक्का पञ्जा चल्दिन्छु ल है हो नि अब प्रोटेक्टरमा मान्छे पनि चाहिन्छ नि त तारिफ पनि छैन तपाईहरुको लागि मेरो मनमा इज्जत धेरै छ हजुर त्यही भएर मैले धेरै लेख्न सकिनँ कहाँदेखि गाली हो कहाँदेखि ताली हो के हैन यो तारिफी हो तारिफी गरे मैले तपाईहरुको धेरै मैले लेख्न सकिनँ भन्ने मात्र पैसा नदिएर मलाई रिस उठायो हैन आजको लागि यति नै तर छक्का पञ्जा सुपर हिट हुन्छ है हुन्छ है यो फिल्ममा कसैले पनि छड्के लाउन पाउँदैन है Thank you so much. All the best तपाईहरुलाई. Thank you. मा दा ल है रिसाइ भएको छैन नि अलि दाल भेट कुच चलाउनु पर्छ के ल बोला क्वालिसन बाबा Welcome back. यो हो वाई वाई क्विक स्पिरो कमेडी क्लब विथ च्याम्पियन पावर्ड बाई ब्रिज सिमेन्ट बैंकिङ पार्टनर सिद्धार्थ बैंक आज हामी छक्का पञ्जा 4 को टिमसँग छौं रमाइलो भइरहेछ केटाहरूले पनि रमाइलो गरिरहेछन् केदार दाइले झन् डबल रमाइलो गरिदिनु भयो अब यति लाठी देखाएपछि छोड्ला भनेको केको छोड्थ्यो स्क्रिप्ट सकेरै गयो आदि त बिर्से पनि होला एनीवेज केदार दाइ छक्का पञ्जा टिमसँग तपाईको सहकार्य यो सिनेमादेखि सुरु भयो हैन आजसम्म पनि जारी छ यो टेलिभिजनबाट टर्न टु सिनेमाको जर्नीमा चाहिँ यो टिमको टिम बोन्डिङ चाहिँ आजसम्म आउँदा कस्तो भएर गइराछ यसरी त मैले सोचेको थिइन प्रोजेक्टै पछि फरक फरक भइराखेको छ हैन 6 मा अलि धेरै थियो मलाई हजुर त्यसपछि एकजनाले छोड्नी एकजना थपिनी एकजनाले छोड्नी एकजनाले थपिनी त्यस्तै त्यस्तै खालको वडा नम्बर 6 मा आउँदाखेरि दयाङ पनि हुनुहुन्थ्यो त्यस्तै त्यस्तै छ थपिनी घटिनी यस्तै छ ओके अब यसमा त एउटा भनाइ नै सार्थक हुन्छ नि त हैन जिन्दगी भनेको एउटा गाडी हो हजुर तपाई त्यसको चालक हो अब तपाईको प्यासेन्जरहरु परिवर्तन भइरहन सक्छन् तर गन्तव्यमा चाहिँ पुग्नु पर्यो हजुर त्यति मात्रै त होइन वेल बेनिशा जी फर्स्ट टाइम यो टिमसँग काम गर्दै हुनुहुन्छ हैन कस्तो अनुभव भयो तपाईलाई चाहिँ मलाई त थेरापीमा गएको जस्तो अनुभव भयो एभ्री डे अब कमेडी च्याम्पियनमा आज आउँदाखेरि यति हाँस्न पाइरहेको छ हैन जस्ट इमेजिन लाइक 65 डेज है अलमोस्ट एभ्री डे सुपर च्याम्पियन्स भन्छु म उहाँहरुलाई चाहिँ एभ्री डे लाइक त्यो सुटिङ गरेको प्रेसर नै फिल हुन्थेन के त्यो एभ्री डे भनेको चाहिँ दैनिक भने साथसाथै एज एन एक्टर र एज अ मेकर पनि धेरै कुरा लर्न गर्ने चाहिँ मौका पाएँ मैले यो टिमबाट थ्यांक यू ट्रान्सलेटर लिएर आएको छु मैले प्यारा दर्शकबिन्दुलाई मेरो हार्दिक नमस्कार के छ अनि मेरा प्यारा दर्शकबिन्दुको हाल खबर राम्रो छ आरामै हुनुहुन्छ दर्शकबिन्दु तपाईहरुलाई एउटा कुरा थाहा छ कि छैन दुईटा हात जोडो भने पञ्जा पञ्जा हुन्छ तर दुईटै हात जोडेर छक्का पञ्जा हुने भनेको चाहिँ ऋतिक रोशनले मात्र हो अब यो कन्टेन्टको सुरुवात नै ऋतिक रोशन कहाँबाट आयो भनेर गहिरो सोच्नु भएको छ होला अब क्रिस हो हजुर जहाँबाट नि उडेर आइहाल्छ ल दर्शकबिन्द आज म तपाईहरुलाई मुखलाई माड छैन युट्युबले गरो भन्दा 4 कार्यक्रममा स्वागत गर्न चाहन्छु ल ताली बजाएर सबैजनाले विशाल जी हजुर हल्का इन्टरभ्यु लिउँ न त म लिउँ त लिउँ अब बसेर लिउँ कि उठेर लिउँ हो के बस्ने हो म छोड्दिउँ छोड्दिउँ त सर ल ल ल यहाँ बस्नु धेरै धन्यवाद म यहाँ छेउमा बस्छु है माग्ने जी हजुर विशाल जी हजुर हजुर उहाँहरु दुई जना छक्का पञ्जा गरेर यहाँ आउनु भयो हजुर अनि माग्ने जी कसरी आउनु भयो अनि उहाँ पनि छक्का पञ्जामा हुनुहुन्छ नि त ए उहाँ छक्का पञ्जामा हुनुहुन्छ हो त हो के हो हो ए भाइ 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 एउटा टाइटल लेख त बालेनले अटाका माग्ने भेटिए छक्का पञ्जामा राख राख खैर माग्ने जी तपाईको त 4 सँग छुट्टै लगाव र छ नि कसरी विचार गर्नु न कसरी त उहाँको शो कमेडी हब को पहिलो सिनमा पनि उहाँ 4 बाट झिङो सरी फुत्त निस्किनु भएर थियो याद रहेछ हैन त अनि उहाँले त्यो शो छोड्दा पनि शो 4 4 पैसा किन थियो अहिले हेर्नु न छक्का पञ्जा पनि फोर ए विशाल जी हजुर माग्ने जी कहीं कतै भिज्नु भएको हो र छैन हैन छैन भाई भाई अर्को टाइटल प्लिज छिटो छिटो टिप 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 कमेडी हब चुर्लुम हुँदा पनि माग्ने बुढा नभिजे नवा यस्तै यस्तै टिपी राखेको छ ए माग्ने सर त्यस्तै युट्युबरलाई गाली गर्ने म त लिच चढ्छु हेर्नु न मुखबाट निस्किहाल्दो रहेछ हजुर भन्दा भने जस्तो हुन्छ माग्ने जी यो दुनियामा मैले यसो अनुसन्धान गर्दै आएको तपाई मात्रै माग्ने होइन रहेछ नि हजुर हामी सबै माग्ने नै माग्ने रहेछौँ के हजुर उहाँ रोल माग्ने हामीहरू भ्युज माग्ने यता अडियन्स हाँस्ने ठाउँ माग्ने राइटरहरु अब ल सकिएन है भनेर क्षमा माग्ने यता विशाल जी फेरि फेसबुकमा गएर स्पष्टीकरण माग्ने यो संसारमा दिदी नमागी पाउने भनेको मैले मात्रै हो के झापड कसको अब यस्तो जोक गरेपछि जल्ले पनि हान्न सक्छ नि डरमर्द भइसक्यो खैर माग्ने जी हजुर तपाईको कुरा गर्दाखेरि अलिकति म ऑडियन्सलाई के जानकारी दिन चाहन्छु भने उहाँको नाम माग्ने भए पनि उहाँ मनबाट सारै मजकी हुनुहुन्छ सारै दयालु हुनुहुन्छ हिजो बेलुका म आफैलाई फोन गरेर भन्नुभयो भाइ तिमी घरमा खाना खाने गरी नै आउ है भन्नुभयो तर विडम्बनाको कुरा के भने भाइ खाना चाहिँ आफै लिएर आउ है ल हुन्छ पनि हुन्छ माग्नेजु म खाना लिएर आउँछु कहाँ हो तपाईको घर भनेको मेरो घर हैन भाइ म तिम्रो घरमा छु ठीक छ देवरा लिचड भएपछि के के निस्किन्छ मुखबाट खैर दीपक जीलाई पनि मेरो धेरै धेरै नमस्कार छ तपाईहरुको आउँदै गरेको फिल्म छक्का पञ्जा 4 रन फिल्म भनौं न छक्का पञ्जा पनि 4 हैन त यो फिल्म त मैले यसो नसोचिकन पनि भन्न सक्छु यो फिल्म चल्छै चल्छ दीपक राज जी हजुर यो फिल्म तपाईले विदेशी ऑडियन्सलाई मात्रै समावेश गरेर लेख्नु भएको हो र हैन किन र अनि नेपाललाई त समावेश गर्नु भनेछ नि त हिजो बेलुका मलाई नेपालले फोन गरेर भाइ म त विदेश जाँदै छु भन्नुभयो तपाईले एउटा शो चलाउनुहुन्थ्यो नि क्राइम पेट्रोल भन्ने ए भगवान त्यसको दर्शक रसन हामीलाई सबै कुरा याद हुन्छ त्यो शो पनि तपाईले 5-7 कति एपिसोड चलाएर छोड्दिनु भनी हो अनि के किन किन अनुसन्धान गर्दै जाँदा क्राइम चाहिँ म आफै हुन्छु भनेर हैन इन्भेस्टिगेसन गर्दै जाँदाखेरि त्यो त्यही पैसाको कुरा माथि नै पुग्दो ठिकै छ बन्द गरेको राम्रो त्यसो भए है खैर आज दीपक राज जी र दीपा दिदी हुँदा सँगै हुँदाखेरि सारै आनन्द आइरहेको छ हामीले तितो सत्यदेखि लिएर आज छक्का पञ्जा आउँदासम्म पनि उहाँहरुको जोडीमा सारै हाँस्यौ सारै कमेडी गर्नुभयो उहाँहरुले हामीलाई सारै हँसाउनु भयो अब मलाई एउटा कुरा भन्नुस् दीपक राज जी छक्का पञ्जा 12 मा दीपा दिदीलाई छोड्ने कि नछोड्ने हो किन छोड्ने त 12 सम्म चाहिँ ए नछोड्ने 12 सम्म भाइ छिटो टिप टाइटल टिप भाइ दीपकले भने दीपालाई त म छोड्दिनु ओ बेनिसा दिदी धेरै धेरै नमस्कार नमस्कार भाइ अनि कतिमा किन्नु भयो के चाहिँ यो सुन्दरता भनेको ए सुन्दरता किनेर पाइन्छ मोरा ए किनेको हैन होइन नि भाइ छिटो टिपाउन मेरो भाइ बेनिसाले भनिन् मेरो सुन्दरताको कुनै मोल छैन अन्तिममा म के भन्छु भने आज मैले अब टाइटल लिनुसम्म लिइसके हैन म आज एउटा टाइटल चाहिँ उहाँहरुलाई के दिन चाहन्छु भने देखि छक्का पञ्जा 4 ले मनायो 100औं दिन अब उहाँले बनिसके अब गर्नेले गरेर देखाउँदा हुन्छ है म अलि लाग्छु ल एनीवे पुनः स्वागत छ यहाँहरुलाई सबभन्दा पहिला एकचोटी छक्का पञ्जा टिमलाई ताली बजाइदिनुस् प्लिज दीपक दाइलाई एउटा क्वेशन सोध्दाखेरि चाहिँ मेरो फ्यामिलीको चाहिँ हरेक मान्छेहरुको लागि चाहिँ एउटा समयसम्म दशैं र छकपञ्जा सँगै आउँथ्यो क्या अस्तिको दशैंमा आएन हैन अब यो चोटी 19 गते आउँदै हुनुहुन्छ पर्सी शुक्रबार अब आउने दशैंमा हाम्रो प्लान छ कि छैन यो चाहिँ मलाई मेरो बाबाले सोध्नु है भन्नुभएको थियो एउटा फेस्टिभ मुडमा सिनेमा चलाउने हाम्रो एउटा बानी थियो तर अब सिनेमा भनेको चाहिँ सिनेमा मेकिङ अब यस्तो जटिल काम हो कि त्यो कहिले पनि हामीले यो डेटमा ल्याउँछौं भनेर हाम्रो प्लानिङ सही नहुन सक्छ जस्तो कहिलेकाहीँ सिनेमा एकदम यो पालिको छक्का पञ्जा चाहिँ दशैंमै ल्याउने प्लान थियो तर यो विषयवस्तु एकदमै गहिरो विषयवस्तु एकदमै कठिन यो पोलिटिकल सब्जेक्ट छ त्यसकारणले गर्दाखेरि हामीले समयमा त्यसलाई तयार गर्न सकेनौं त्यति बेला त्यसले समय बढी माग्यो अब दशैं आयो भन्दैमा अब मामा घर जान लाग्छ त हैन फिल्म बनाउला चाहिँ पुरै कम्प्लिट हुनु पर्यो त्यसकारणले गर्दा फागुन आको र अब अरु स्क्रिप्टहरुमा काम चाहिँ भइराछ हाम्रो अब यदि सही टाइममा भयो भने चाहिँ फिल्म आउन पनि सक्छ ओहो अर्को एउटा कुरा दाइहरुको फिल्मले चाहिँ कमर्शियली कलेक्सनमा एकदम रेकर्डमाथि रेकर्ड आफ्नै रेकर्ड ब्रेक गरिरहनु भएको छ आफ्नै फिल्मको रेकर्ड आफ्नै फिल्मले ब्रेक गरेर हुन्छ नि त सिनेमा रिलिज भन्दा अगाडि त्यो रेकर्ड वाला प्रेसर हुन्छ कि हुँदैन दाइ सायद छैन हामीहरु जो जो ग्रुपका साथीहरु छौं हामीहरुले मलाई लाग्छ त्यो लास्ट डेटमा पनि यो सिनेमाले पैसा कति कमाउँछ त्यतिर ध्यानै जान पाउँदैन गएको पनि छैन हामी खाली सिनेमालाई दर्शकले रुचाउँछन् कि रुचाउँदैनन् त्यो कान यसरी समात्ने कि यसरी समात्ने भने जस्तै हो पैसा कति आउला कति कमाइला भनेर ध्यान दिनु भन्दा मेहनत गरेर राम्रो फिल्म बनाए पनि पैसा त आफै आइहाल्छ नि भन्ने जस्तो लाग्छ हामीलाई अह घुमाई फिराई यो चोटी रेकर्ड ब्रेक गर्छ भन्नु भयो छ्याङ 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 कचौरो छ्याङ बेलुका त भोकै सुतौँला के खाने हो बिहान तपाईँले जोक गर्नुभयो होला मैले सिरियसली लिएँ हजुर त माग्ने बुढा हैन हजुर हजुर यो छक्का पञ्जाबाट उठाएको पैसा तपाई नै राख्नु अब यो मेरो पैसा कसरी छक्का पञ्जाबाट भयो भनेर सोचिरहनु होला हो सबैभन्दा बढी छक्का पञ्जा गरेर पैसा कमाउने नि तपाईँ हो विशाल जी एनीवे आज माग्नेजी नि आउनु भा रहेछ अब भिखारी नि आइहाले थोरै आफ्नै कथाहरू सुनाऊ हजुर सुनाऊ सुनाऊ हामी भिखारीहरूलाई पनि साह्रै गाह्रो छ नि हजुर हाम्रो होम भनेकै पाइप हो होम पाइप हजुर अस्ति एक दिन काठमाडौँमा सुतेको उठ्दा विराटनगर पुगेछु कसरी हौ अब विराटनगरसम्म त भलले पुर्याइदिएको अब फर्किने कसरी भनेर सोचे गाडीमा चढेर पैसा उठाएर गाडी नै किनिदिनु पर्यो भनेर सोचेको कन्डक्टरले पैसा मागेर त्यहीँ उतारिदियो धन्न बफमा खान्थ्यो र रागो चढेर आइयो रागो चढेर आउँदै थिएँ अब रागोको स्पिड कति नै हुन्छ र बिस्तारी आइरहेको थिएँ बिचमा भैँसी चरिरहेको रहेछ आज अब म गएँ सकेँ भनेर सोचिरहेको थिएँ धन्न राखेको म जस्तो रहेछ बालै नदिनु माग्नु नै भएको भए नि दिइहाल्थेँ धन्न राखेको म जस्तो रहेछ बालै नदिनु हुन त राखेको म जस्तो भएर भैँसीले पो बाल नदियो कि यो पशुहरूको भाषा बुझिन सक्नु छ बुझिन सक्नु पनि छ यस्तै छाडा छाडा सुनाउलान् भनेर मैले कपास पनि लिएर आएको छु तपाईँ हाम्रो सो हेर्न आउँदा कपास लिएर आउनु हुँदो रहेछ मैले कमेडी हब हेर्दा यसो गर्छु क्या ही बने हो क्या बने हो बिशा क्या ही बने तारीफ कर रहा था क्या वाला बिस्तारी बिस्तारी रांगो चढ़ेरा रांगो लग कराल सराल खांदी दे आको थानको टाइम से किसी ट्रैफिक ले सिटी बजाए बच्ची रांगो अन्य वाली रही जा इस बार इतना मौत डार्मा ट्रैफिक टाउल का माँ तीन जाने संगे काठमांडू आई है पहले पटक लाइसेंस चढ़ेरा ट्रैफिक फॉल पर तेरा जेन तेन जैसे तस्वीर काठमांडू आई हो। तू रागो कहाँ करता बने? रागो ले माली काठमांडू ले आये रे फ्रीडम छोड़ दे। फ्रस्टू भाई तो ऑस्ट्रेलिया जान चुवानो। ये वाला बंशी डिपेंडेंट में खोजे रे पता ही नहीं। आइली माँ बाप मामा बाने रे बैंकर पैसा कमाई रहता है। Anyway, मांगने जी आज अब गंधन बंधन आपना करी आलियो किस तरह से कुरा करूं मांगने जी नमस्कार पहली हमारे तो फिर सलामा दर्शन सलामा यार ये तो आजर को तो दर्शन सलामा आजर तेरा नमस्कार बड़े शुरू करूं स्क्रिप्ट टेस्ट ही लियो पहली माँ आजर लाइक टीवी में आए थे आजर इंजा आजा जुर्लिन मलाई कते टीवी में आयरन वाला मधेरे यर्सु धन्यवाद तेरे में कुछ तो आयरा कुछ किले रायरा कुछ कि तब हर के जस्ट जर जर माने कि तू बेला तेरो टीवी बिगड़े थे वाला मरा मारा मैं नहीं और लैंग्वेज विशाल जी आज मैं तेरे टीवी मेरे थी है ना सीमे की कहती हो मैं इतनी गरीब थे कि मेरे घर में मांगने बुढ़ो नहीं आप ले लियो तेरा छीमे की कमाई को आयरा भाई बनी आजला एरियो हमरे बचपन एकदम रोमाइलो बनाई दिन वो प्रेरणा दिन वो इसके लागी धीरे धीरे धन्यवाद तेरा आजर तो बुढ़ो देख गए बेची दांत पलाए चली आई ना मांगने जी अजर अजर सामान तो गाड़ी नहीं चाहिए ना संसम सा चावी दिन ना मधोरे ले अजर ले तो मांगेरा गाड़ी नहीं किन्नु वो घर बुनी बनाऊं नु वो खास में ये क्या मांगनु पड़नी रहती है मलाई नहीं बनती ना ना ये मांगने हुआ दर्शक और संगे मांगने सब पे को माया ले सब पे को आशीर्वाद ले सब पे राम रोबा को वाव कहीं तो मांगने पड़ा लाइन मिस्कल आने को गरीब है ना बैटरी सीधे से देखो मेले ओके ये नहीं है मांगने जी मतलब एक देरे नहीं चुलो फैन हो तो मेले इसको एनालाइज़ करे तो भाई यहाँ बंदा वाली बड़ी जी कॉमेडी ऑफ मैच नो तो रहता ही ना अत्या अत्या आशा को पहला दिन तो यहाँ सीधे में आन पर रहता तेरे बारे जल्दी से बनी पनी मलाई कॉमेडी आवाज़ मन पर तो कम से कम त्यान ऑडियंस लेने पैसा पाऊँ तो आमर में प्रॉब्लम हर लाइन जाएगी तेरे अस्ती एक चोटी ये वाला इस तो घटना घटी जन दीपादी मांगने वाला इस कुटे खानु आजन था कौन सा रियो ये वाला घर में आगो लगी रखो रजा छेव में गया हल्का रमाइलो एक जोड़ी मांगने पड़ा ले बस में गए जीवन जल में आकर ले रहा हूँ वाइचा आजर अन्य अब घर में खाना क्या ही चाहिए ना यही मत रे खाई दिनों पर हो अनेरा जीवन जल खाने में तो डायरा वाइचा अन्य हॉस्पिटल पुगेरा अब क्या बारा हूँ वाको बंदा जीवन जल खा रहा पर हालत सालों तो कल्ले बंदा नर्स लेके बारा हूँ वाको बंदा हल्का रमाई ले Anyway, मांगने जी। अजीर संग क्या मांगनु? अजीर संग आशीर्वाद मांगते हो। मलाई आशीर्वाद दिनु होला धन्यवाद धन्यवाद हाम्रो यो यत्रो यत्रो हाम्रो कार्यक्रम सकिन लाग्दा नि यो फागुन 19 गते छक्का पञ्जा 4 चाहिँ कहीं भन्ने नरहन्छ हैन आगामी शुक्रबार भनेको भनि शुक्रबार त हो तर गते कति भइरा छ यसको त दिदीले भने हुनुहुन्छ एपिसोड किन भने भएर उल्ला चाहिँ के भन्न ल्याथे भने यो फागुन 19 भन्नु छक्का पञ्जाकै कुरा गर्नु भने ल्याथ्यो खाली धोबी त्यै हबकै मात्र गर्नु अहिले त अस्पतालमा गएर डेट सोध्यो डेट अफ बर्थ के सोध्यो भने पनि फागुन 19 भन्नुहुन्छ डेट अफ बर्थ सोध्यो भने फागुन 19 हैन नाम सोध्यो भने छक्का पञ्जा 4 छक्का पञ्जा 4 हाम्रो त मुखैमा के यसो गर्नु तपाईहरु बोल्दै गर्नु म फागुन 19 सम्म यही बस्छु आजकल त त्यो 13औं पुण्यतिथिमा बोलायो भने पनि हैन अब हामी यो फागुन 19 को लागि बिजी थियौ भनेर सुरु गर्नुपर्छ कुरा सुरु गर्दै फागुन 19 पहिला के एनीवे बेनिशा जी हजुर नमस्कार हजुर त हमाल हैन ओ राजेश हमाल के पर्छ राजेश हमाल को चाहिँ म ऑडियन्स पर्छु ए तपाई ऑडियन्स हो त्यस्तो हैन बेनिशा जी राजेश हमाल सबैको महानायक पर्छ बेनिशा जी हजुर हजुरले अहिलेसम्म कतिवटा फिल्म खेलिसक्नुभयो अहिलेसम्म हजुर 12 वटा छक्का पञ्जा सहित 12 वटा हजुर भनिसकेपछि छक्का पञ्जाको अडिसन दिन 11 वटा फिल्म खेल्नु पर्ने त्यस्तै भन्नु पर्यो एनीवे तपाई त हाम्रो शोमा आइरहनु हुन्छ विशाल जी तपाईको साथी हैन हो बेनिशा तपाईको साथी हैन विशाल जी हो भन्नु न मलाई मिलाइदिनु न कचौरोमा दुई तीनटा सिक्का थियो मान्छे बुढाले उठाउनु हो क्या Anyway, हजुरलाई पनि धेरै शुभकामना. Thank you so much. Okay. पालो अब राजाको. नमस्कार दीपक जी. हजुरहरुको फिल्म फागुन 19 मा आउँदैछ हैन? ओहो, यो फिल्म फागुन 19 मा आउँदैछ. भनिसकेपछि छक्का पञ्जा फिल्म हेर्न जानको लागि फागुन 19 मा फिल्म हल भित्र बीचको सीटको टिकट काट्नु पर्ने भयो हैन दैट कुनामा बसेर हेरिनु भइगयो नि कुनामा बसेर छड्के हेर्न पाइदैन तर पनि फागुन 19 मा आउने दुईटै नेपाली चलचित्रको लागि धेरै शुभकामना यो छक्का पञ्जा त मलाई लोकल बस जस्तै लाग्यो नि कसरी किन हरेक स्टपमा एउटा मान्छे झरिरहेको छ त्यो आँखा नेगेटिभ भएर चढ्या पनि छन् नि चढ्न त केटी मात्रै चढिरा छन् नि पहिली धुरमुस त्यसपछि सन्दीप छेत्री अब पालो माग्ने बुढाको के तपाईँ आफ्नै हिजो आज दीपा दिदीले फिल्म प्रमोसन गर्दाखेरि सधैँ फोटो यसरी हाल्नुहुन्छ नि छक्का पञ्जा 4 किन यो औँलो चित्तलाई किन यो जितु नेपाल भाँचिएको हो क्या यसपालि नहाँस्ने यसरी हाल्नुपर्छ जितु नेपाल पनि हुन्छ नि त जितु नेपाल छक्का पञ्जा 5 एनीवे छक्का पञ्जा सधैँ दसैँमा आउँथ्यो यो पटक चाहिँ दसैँसम्म चल्ने भयो तर चैते दसैँसम्म चैते दसैँ पनि परै छ अहिले हल्का रमाइलो गरी चैते दसैँ नै जेठतिर पर्छ तपाईहरु सबैजनालाई धेरै शुभकामना यहाँसम्म आइदिनु भयो अलिअलि हाँस्दिनु भयो कि धेरै हाँस्दिनु भयो त्यसको लागि धेरै शुभकामना छक्का पञ्जाको लागि धेरै शुभकामना धन्यवाद छ त्यो हामी नहाँस्या ठाउँ अर्को ठाउँ हाँस्या ल्याएर एडिटमा हाल्ने होइन फेरि म चाहिँ व्यक्तिगत रूपमा मेरो टिमको माग्नेको फ्यान हजुर यो टिमको भिखारीको नि फ्यान हो थ्यांक यू सो मच म पनि फ्यान भए थ्यांक यू सो मच Hey, hey! Mogos are pasnu tawa. Ye ta khela bani ho ni. Sabai ko lagi euta upahar cha. Kunai producer aera paisa firta mago bhane dekhaउँदा हुन्छ. Well, wow, उन्होंने हमरो टीम को तरफ बड़ा भिखारी भाई, so मांगने दाई को नामले मांगने को नामले फेमस बनो भाई को मांगने दाई को छे मामले भिखारी आज प्रस्तुत करेंगे और तो कैरेक्टर बनाऊँ हमले एकदम ही देरे गारो बात हो और जून कैरेक्टर ला हजुरले अप्रिशिएट कर दिनु भो तो कैरेक्टर बनाऊँ उन्हें हमरो बैकअप को टीम शुरू में हमले प्ले गर्दा हामी एकदम कन्फ्युज थियौं के स्लो छ डेलिभरी एकदम कस्तो होला मन पराउला मन नपराउला हैन तर यसरी ऑडियन्सले मन पराइदिनु भो हजुरहरु जस्तो लेजेन्ड कमेडियनले मन पराइदिनु भो बेन्साजीले मन पराइदिनु भो एक्चुअली यो कैरेक्टर बनाउने टिमको लागि ताली बजाइदिनु. Well, अब चाहिँ दाइहरुसँग त हामी एट द एन्ड फागुन 19 को कुराकानी गर्ने नै छौं किनभने दीपक दाइहरुको सिनेमा आउँदाखेरि पहिला फेस्टिभलमा आउँथ्यो भने योचोटी सिनेमा जुन दिन आउँदैछ त्यो दिन फेस्टिभल हुन्छ भन्ने एक्सपेक्टेसन गरेको छ आम दर्शकले नै गर्नु भएको छ. मेरो ड्याडी मम्मी यतिखेर बाइ विदेशमा हुनुहुन्छ अघि मैले दिपादलाई पनि भनेको थिए त्यो फिल्म चाहिँ उहाँहरु भएको देशमा लाग्छ कि लाग्दैन एकचोटी सोध्दिनु भन्नुभएको थियो मैले सोधे पनि लाग्ने रहेछ सो उहाँहरुले पनि हेर्नु हुनेछ सो उत्सव बनोस् छक्का पञ्जा 4 लागेको दिन त्यसको पनि धेरै धेरै शुभकामना. ओके अब अघि हामीले भनेको थियौं यहाँ दुईटा ग्रुप छ बीचमा रिबनले डिवाइड गर्दिनु भएको छ अब दुईतिरबाट जसले राम्रो जोक सुनाउनु हुन्छ उपहार त ग्रुपले नै पाउने हो है फेरि कहाँबाट आउनुभयो नाम के हो तपाईको? मेरो नाम चाहिँ दिवस मैनाली म सर्लाहीबाट आएको. जन्म दियो आमा तिमीले ज्ञानी पनि बनायो धेरै दुःख सहेर ठुलो र बलमान पनि बनायो हाम्रो हितको निम्ति तिमीले ज्यानको बाजी लगायो संघर्षमा डुब्नु पर्छ भनी तिमीले नै सिकायो सधैँ भन्ने गर्यो आमा तिमीले ज्ञानी हुनुपर्छ ज्ञानी भई संसारमा इज्जत कमाउनु पर्छ जति ठुलो गल्ती गर्दा सधैँ माफी दिने गर्यो आँसु झर्छ कि पिर पर्छ भनी सारै चिन्ता गर्यो. नमस्कार. थ्यांक यू. धन्यवाद. ल अर्को साथी. नमस्कार मेरो नाम राहुल सेन सर्वप्रथम सबैलाई नमस्कार भन्न चाहन्छु. मेरो एउटा गर्लफ्रेन्ड थियो हैन अनुहार हेर्दा त लाग्दैन होला तर पनि मेरो एउटा गर्लफ्रेन्ड थियो हैन मेरो गर्लफ्रेन्डले मलाई भन्यो म एउटा जोक सुनाउँछु भनेर उसले नि भन्यो हैन अनि उसले जोक सुनाई अनि म हाँसेन अनि उसले किन भन्यो म तिमी किन नहाँसेको भन्यो जस्तो पाइ त्यसमा रिएक्सन दिने म सजन श्रेष्ठ हो र. ल एकदम गजबको तपाईको रोस्ट वाला जोक अगाडि आएर आफ्नो उपहार लिदिनुस् प्लिज. ल भाइ वाउ सधैँ यस्तै राम्रो राम्रो भन्दै जानु. धन्यवाद दिदी. ओके थ्यांक यू सो मच. ओके अब आजको यो दुईटा ऑडियन्सलाई डिवाइड गरेर राखेकोमा चाहिँ अहिले जित्न सफल हुनु भएको भनेको टर्कीको टोली जुन चाहिँ दिपा दिदीको पछाडी बस्नु भएको ग्रुपले जित्नु भएको छ र हामी कार्यक्रम यही अन्त्य गर्दैछौँ त्यही बीचमा तपाईहरुले पसेर बाड्दा हुन्छ है त. एनीवेज दाइ धेरै धेरै चलचित्रको सफलताको शुभकामना एउटा उत्सव बनोस् छक्का पञ्जा 4 र बक्स अफिसमा अझै धेरै रेकर्ड राख्दै जाओस् अनि कहिलेकाहीँ यो आर्थिक कुराहरु हुन्छ हजुरले नगर्नु भनेको त्यो अब हजुरहरुको बडप्पन भयो अथवा काममा बिजी हुनुहुन्छ होला तर एउटा सिनेमा इन्डस्ट्रीमा एउटा कुरा हुन्छ क्या कुनै दिन नेपाली सिनेमाले 30, 40 र 50 को माइलस्टोन करोडको र 100 करोडको माइलस्टोनसम्म पुग्यो भने पहिलो पुग्ने चलचित्र चाहिँ दीपक दिपाको हुन्छ अथवा छक्का पञ्जा टिमको हुन्छ भनेर त्यो रेकर्ड फेरि दाइहरु 20, 21 सम्म पुग्नु भएको छ योचोटी 8, 9 भयो भने 30 पुगिहाल्यो अर्को 40 हैन दाइ. एनिवेज धेरै धेरै शुभकामना. थ्यांक यू सो मच यहाँसम्म आइदिनु भयो अनि हामीलाई ऊर्जा प्रदान गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद. थ्यांक यू सो मच. थ्यांक यू. Sito, sito. Out now. Yo say, audio ko lagi. Yo audio ko lagi. Audio, sito. Key Entertainment presents Wai Wai Quick Pyro Comedy Club with Champions. Title sponsor, Wai Wai Quick Pyro, flavored instant noodles. It's delicious. Powered by Bridge Cement, expert's choice. Banking partner, Siddhartha Bank, Sambandha Sadebharilai. Energy partner, Speed Energy Drink. Life insurance partner, Reliance Life Insurance, Khulera Jion. Sponsored by Sri Steel TMT, Aaj ko dam ko saath mein, Pepsi, Har ghoont mein swag. Yeti Carpet, Carpet Ko Sehensha. Education partner, Expert Education and Visa Services. Makeup partner, Divan Unisex Salon. Production partner, Free Production. YouTube partner, OSR Digital. Radio partner, Himalaya FM Network. Comedy Champion 87.6. Marketed by Key Advertising.